ससाना राज्यमा विभाजित नेपाललाई विशाल राज्यमा एकीकरण गर्ने श्रेय जान्छ बडा महाराज राज पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाहको नेपाल एकीकरणको क्रममा एकदमै महत्त्व राख्ने स्थान हो नुवाकोट। नेपालको इतिहासमा नुवाकोटको धेरै महत्त्व रहेको छ। यसको ऐतिहासिकताको बारेमा अध्ययन गर्दाखेरि कम्तीमा पनि लिच्छवी कालदेखि यो ठाउँ अविच्छिन्न रूपमा नेपालको एउटा विशेष केन्द्रको रूपमा रहेको देखिन्छ। लिच्छवी कालमा नेपाल धेरै समृद्ध थियो र नेपालको यता दक्षिणमा वर्तमान जुन आधुनिक कालको भारत छ र उतापट्टि उत्तरमा वर्तमान कालको तिब्बत, त्यस पछाडि उता मूल भूमि चिन सम्मै नेपालले व्यापार गरेको जुन प्रमाणहरू देखिन्छ, त्यो हुँदाखेरिमा एउटा महत्त्वपूर्ण नाकाको रूपमा, नाका त सीमा त अलि परै छ तर पनि त्यसको जुन नियन्त्रण गर्ने नियमन गर्ने ठाउँको रूपमा नुवाकोट रहेको देखिन्छ। एकीकरणको पहिलो पाइला नुवाकोटबाट थालिएको थियो। बहादुर शाहको पालामा नेपालको सिमाना उल्लेखनीय रूपमा फराकिलो थियो। बहादुर शाहले पनि शासन प्रशासन रणनीतिक योजनाहरू नुवाकोट बसेरै बनाएको इतिहास छ। यसकारणले पनि नुवाकोट दरबारको महत्त्व एकदमै देखिन्छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800 विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा पहिलो पटक नुवाकोट आक्रमण गर्न पठाए। तर त्यस बेला गोर्खाली सेनाले पराजयको सामना गर्नु पर्यो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियार सङ्कलन गर्न पृथ्वीनारायण शाह बनारस पुगे। पिता नरगोपाल शाहले पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट कश्यप गोत्रमा गोत्र परिवर्तन गरे। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरि शाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एकअर्कालाई बाधा र कुभलो नचिताउने बारे सन्धि गरे। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 कालो पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरे। यसपटक गोर्खाका 12-20 वर्षसम्मका सबै युवालाई हात हतियार सहित सेनाको संख्या 1000 भन्दा माथि पुर्याए। यीमध्ये केही सैनिक खेतालाहरूको रूपमा नुवाकोट पठाइएको थियो। तत्पश्चात कालु पाण्डेले नुवाकोट रक्षार्थ तैनात गरिएका जयन्त राणालाई गोर्खामा मिल्नुबाहेक उनको आफ्नो भलाइ नभएको पत्र पठाए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरे। तर काठमाडौँ उपत्यकामा इन्द्रजात्राको चहल पहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरे। जयन्त राणाको छोरा शङ्खमणि राणाले नुवाकोटको सुरक्षामा तैनात रहेको समयमा गोर्खाबाट पृथ्वीनारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सुर प्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकैपटक आक्रमण गरे। दलमर्दन शाहको हातबाट शङ्खमणि राणाको मृत्यु भयो र दोस्रो पटकको प्रयासमा 1801 पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरे। त्यसपछि नेपालको एकीकरणले मूर्तता पायो। नुवाकोटमा गोर्खालीहरूको कब्जा भएपछि नुवाकोटका सिपाहीहरू भागेर बेलकोटमा अड्डा जमाई बसेका र जयन्त राणा त्यही पक्राउ परेको इतिहास छ। विजय प्राप्त गरेपछि आफ्नो प्रशासनिक केन्द्र बनाएको नुवाकोटमा पृथ्वीनारायण शाहले नौतले दरबार बनाउन लगाए। पृथ्वीनारायण शाहका जीवित दुई छोराहरूमध्ये प्रताप सिंह शाहको तुलनामा बहादुर शाह नै बढी लोकप्रिय थिए।
पृथ्वीनारायण शाहले 1814 किर्तिपुर जिते र नुवाकोटमा गएर राज्य गरे। पृथ्वीनारायण शाह जहाँ जान्थे बहादुर शाह पनि त्यहीँ पुग्थे। त्यसपछि 1825 पृथ्वीनारायण शाहले काठमाडौँ जिते। जब नेपाल मध्यकालमा साना साना टुक्रामा विभाजन भएर साना साना रजौटाहरूले शासन गर्ने अवस्था रह्यो, त्यो बेलामा नुवाकोट वरपर पनि धेरैवटा गढी गौँडाहरू भएको हिसाबले यहाँ पनि साना साना रजौटाहरू रहेको त्यस्तो भन्ने कुराहरू कतिपय इतिहासकारले गर्छन् भने, मूलत जहाँ हामी अहिले उभिएका छौँ, जहाँ पृष्ठभूमिमा पृथ्वीनारायण शाहद्वारा निर्मित दरबार देखिएको छ, वरपर हेऱ्यो भने मल्लकालमा बनेका भक्तपुरका पाटनका काठमाडौँका राजाहरूले यहाँ आउँदाखेरिमा बस्नको लागि बनाएका साना साना, त्यो बेलाका आज हेर्दा साना लागे पनि त्यो बेलाका एक किसिमको दरबार नै भनौँ, त्यो रहेको जुन स्थान छ, यो यो स्थानमा काठमाडौँको नियन्त्रण रहेको थियो भन्ने कतिपय इतिहासकारहरूको भनाइ छ। र पृथ्वीनारायण शाहले यसलाई जितिसके पछाडि यो ठाउँबाट काठमाडौँ जित्नुभन्दा अगाडि यो ठाउँबाट उनले नेपालको उनले जितेका जति भूभागको अथवा बृहत्तर गोर्खा साम्राज्यको शासन प्रशासन चलाएको देखिन्छ भने, पछि नेपाल पुरा बनिसके पछाडि हामीलाई थाहा छ काठमाडौँ उपत्यकाका तिनै साना राज्यहरू काठमाडौँ अनि पाटन र भक्तपुर जब बृहत्तर नेपालमै मिसिए, त्यो भइसके पछाडि पनि केही समय नुवाकोटबाट शासन चलेको छ। नुवाकोटको सातले दरबार पर्यटनको लागि प्रमुख गन्तव्य हो। 2072 साल 12 गते आएको विनाशकारी भूकम्प अघि आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्थ्यो, तर भूकम्पले भत्काएको दरबारको अझै पनि पुनर्निर्माण भइसकेको छैन। चिनिया सहयोगमा पुनर्निर्माण कार्य त हुँदैछ, तर प्रगति न्यून देखिन्छ। भूकम्प आइसके पछाडि जुन तीव्र गतिमा जीर्णोद्धार हुनुपर्ने हो, पुनर्निर्माण हुनुपर्ने हो, त्यो नभइरहेको हुनाले यहाँ अलिकति छेद विच्छेद जस्तै देखिन्छ। यहाँ हेऱ्यो भने जस्तो रङ्गमहलको कुरा हेऱ्यो भने त्यो पनि बडो नाजुक अवस्थामा छ। विष्णु मन्दिर, नारायण मन्दिर त्यहाँ हेरौँ, यतापट्टि जुन पाटनको राजाले बनाएको भनिने त्यो पार्टी हो लामपाटी, त्यसको अवस्था त्यस्तै देखिन्छ। गारद घरको नाजुक अवस्था छ। भैरव मन्दिरको पुनर्निर्माण हुन थालेको हामीले देख्यौँ। सारमा जुन मुख्य दरबार हो पृथ्वीनारायण शाहद्वारा निर्मित, त्यो दरबार पनि टिनको छानो राखेर चारैतिरबाट अब जीर्णोद्धारको लागि तयारी गरिरहेको त्यो अवस्थामा हामी देख्छौँ। नेपालले आफ्नो सम्पदालाई नचिनेको, आफ्नो इतिहासलाई नचिनेको दुःखद अवस्था हो भने जस्तो यहाँ आउँदाखेरिमा महसुस हुन्छ। उति बेलादेखि कम्तीमा पनि लिच्छवी कालदेखि, हुनसक्छ खोज्दै गयो भने त्योभन्दा पनि प्राचीन यसको इतिहास भेटिएला, लिच्छवी कालदेखि नै नेपालको समृद्धिमा, वैदेशिक सम्बन्धमा र देशको शासन प्रशासनमा महत्त्वपूर्ण भूमिका खेल्ने यो स्थान, यो स्थानको महत्त्व हामी बुझौँ र हामी यो जनस्तरबाट समेत पुनर्जागरण आउनुपर्ने यो देखिएको छ। यहाँ आएर हामीले स्थानीयवासीसँग कुरा गर्दा पछिल्लो चरणमा केही चेतना चाहिँ आइरहेको र छोडेर गएका मान्छेहरू पनि यहाँ आएर यो ठाउँको पुनरुद्धार गर्न सकिन्छ कि भन्ने हिसाबले सोचिरहेको, केही नयाँ घरहरू बनेको त्यस्तो हामीले देख्यौँ। काठमाडौँका राजा जयप्रकाश मल्लले उता राज्य गर्थे भने पश्चिमी गेट भनेर जुन यो नुवाकोटलाई एउटा गढी गौँडाको रूपमा विकास भएको देखिन्छ, र यहाँभन्दा उता गोर्खा राज्य हो, जति पनि अब यहाँ शासन हुन्थ्यो मल्लकालमा जयप्रकाश मल्ल अथवा काठमाडौँमै जो मल्ल राजा थियो उसले नै हेर्ने काम गर्थ्यो। पछि 1801 पृथ्वीनारायण शाहले जुन नेपाल एकीकरण गर्ने क्रममा आइसकेपछि यो नुवाकोटलाई पहिलो आधारशिलाको रूपमा जित्ने प्रयास गर्यो। दुईचोटि आक्रमण भयो, फेल खायो, तेस्रो पटकमा जितेको विजय भएको देखिन्छ। त्यसपछि यसलाई आधार ठाउँ बनाएर काठमाडौँ उपत्यकालाई आक्रमण गरेको र विजय गरेको पनि पाइयो। त्यसपछि यो नुवाकोटमा चाहिँ सातलो दरबार निर्माण गरिसकेपछि
सातला दरबारको परिसरमा जति पनि मन्दिर र दरबारहरू छन् सबै मल्लकालमै बनेको। 250 वर्षभन्दा पुरानो यो दरबार 1819 पृथ्वीनारायण शाहले ललितपुरबाट वास्तुकलाका नामी कारिगर झिकाएर यो दरबार निर्माण गरेका थिए। पृथ्वीनारायण शाहले चाहिँ नुवाकोट आक्रमण गर्दाखेरि 1801 चाहिँ जस्तो आउँदाखेरि हात हतियार सिद्धियो, पैसा सिद्धियो, आफ्नो आर्मीहरू हो, आफ्नो फौजहरूलाई चाहिँ अब खाना लगाउन बस्नलाई चाहिँ पैसाको अभाव भएर चाहिँ उहाँले चाहिँ पश्चिम तक्सा नगर जिल्लाकै पश्चिम गएर चाहिँ त्यहाँको अलिक धनी मानिससँग चाहिँ जुन अब रकमहरू चाहिँ उहाँले चाहिँ लिनुभयो ऋण तम्सु गरेर। अब मैले चाहिँ अब यसरी म छु यसरी ऋण नै नुवाकोट आक्रमण गर्दाखेरि यसरी पैसा अभाव भएर मैले यसरी ऋण ल्याउनाले मैले तिर्न सकेँ म तिर्छु, नभए मेरो छोरा नाति पनाती फलाती जो हुन्छ यो नुवाकोट आक्रमण गर्दाखेरि लिएको ऋणको पैसा चाहिँ तिर्दिनु भने चाहिँ उहाँले चाहिँ त्यो तम्सु लेख्यो भने चाहिँ महेन्द्र सरकार उहाँको नाति हुन पनाती गएर 25-26 अब उहाँले चाहिँ गएर चाहिँ जति सामा ब्यास उहाँले चाहिँ गएर चाहिँ आफ्नो ऋण लिएको पैसाहरू तिर्दिनु भयो। विक्रम सम्बत 1801 पृथ्वीनारायण शाहले दोस्रो पटक आक्रमणमा नुवाकोट विजय प्राप्त गरेपछि 1819 ललितपुरबाट कालीगढ झिकाई नौतने दरबार बनाएका थिए। जुन विक्रम सम्बत 1990 सालको भूकम्पले 2 भत्काएपछि अहिले 7 सीमित छ। भूकम्प गएको वर्षौँपछि पनि नुवाकोट दरबारको पुनर्निर्माण हुन सकेको छैन। साथै तलेजु, गारद घर र नुवाकोट सात तले दरबार लगायतका संरचनाहरू भत्किएका छन्, तर यसको पुनर्निर्माण हुने निश्चित समय अझै पनि प्राप्त भइसकेको छैन। इतिहासमा गोपाल वंशदेखि नवकोट, नवकोट्य, नवक्वाथ, नौकोट जस्ता नाम हुँदै नुवाकोट बनेको यो क्षेत्र मल्लकालमा नेपाल अर्थात् काठमाडौँको पश्चिम सिमानाको मूल ढोका अर्थात् भोटसँगको व्यापारको मुख्य नाता नै थियो। प्राचीन दरबारसँगै नुवाकोट जिल्ला स्थित भैरवीद मन्दिर, तलेजु मन्दिर, किल्लाको संरक्षण हुन सकेको छैन। ऐतिहासिक दस्तावेजहरू अझै पनि अलपत्र देखिन्छन्। धामी, धामिनी, भैरवी, कुमार, गणेश यतिलाई चाहिँ पुरा आर्मीले सङ्गन चढाएर पुरै घेरा लान्छ क्या। यो यस्तो अन्त कहीँ पनि जाने यस्तो जान्छ, यो त बडो ऐतिहासिक पनि लाने कहाँ त्यहाँ ऊ त्यो जङ्गलबाट सुरु भएर ऊ त्यो अघिको तुलजा भयो भने भनिन्छ नि त्यहाँ गएर अन्त दिनभरि पनि लाग्छ। आधुनिक नेपाल निर्माण र तिब्बत सङ्घको व्यापारको पुरानो इतिहास निहाल्न नुवाकोट नै त पाठशाला बन्न सक्छ। इतिहास पर्यटनको निम्ति अत्यन्तै महत्त्वपूर्ण गन्तव्य स्थल पनि बन्न सक्छ। स्थानीयको अनुसार बौद्ध धर्मावलम्बीको लागि पनि नुवाकोट विशेष महत्त्व राख्ने स्थान हो। बनाउनु त छिटै बनाउनु पर्ने हो, तर ढिला स्थिति हुनुको कारण छिटोभन्दा छिटो त्यो काष्ठकलाहरू बनाउनु नसकेको हुनाले ढिला बनाउनु भएको हो। अहिले यो चाइनिज सरकारबाट सम्झौता भएर यसको अहिले जोस राख्ने काम जोस दरबार लगायत यसका परिसरमा रहेका मन्दिर, देवालय अथवा दरबारहरू अब छिट्टै नै बन्छ भन्ने हामीले आशा गरेका छौँ। भूकम्प गएको 4 बितिसक्न लाग्दा पनि नेपालको इतिहासमा निकै महत्त्व राख्ने नुवाकोट र यहाँ बनाइएका गौरवशाली दरबारको पुनर्निर्माण आफैले गर्न नसक्नु अथवा विदेशीकै सहयोगमा पनि सम्पन्न हुन ढिलाइ हुनुले नेपालको राज्य संयन्त्र कति कमजोर भइसकेको रहेछ भनेर देखाउँछ। भनिन्छ नि जबसम्म यो व्यवस्था प्रणाली ठिक हुँदैन व्यक्तिले मात्रै चाहेर पनि
केही गर्न नसक्ने यस्तो अवस्थामा रहने रहेछ भन्ने खालको उहाँहरूले लाचारी भाव पनि हामीसँग प्रकट गर्नुभयो। यदि यहाँको अहिले त स्थानीय निकाय पनि स्थानीय तह पनि निकै नै बलिया साधन स्रोत सम्पन्न भइसकेको अवस्था छ, यहाँको स्थानीय तहले चाह्यो भने र यहाँको प्रदेश सरकारले चाह्यो भने र केन्द्र सरकार सबैले पनि हेरेर नुवाकोटको जुन गौरव हो अघि नै मैले भने लिच्छवी कालदेखिको मध्यकालदेखिको र पृथ्वीनारायण शाहको पालादेखिको जुन गौरव हो त्यसलाई पुनरुद्धार गर्ने पुनर्जीवित गर्ने र यसलाई नेपालीहरूको एउटा ऐतिहासिक दर्शनीय स्थलको रूपमा विकास गर्न सकिने छँदैछ वास्तवमा त्यसलाई व्यवस्थापन गरिदिँदाखेरि पुग्ने त्यस्तो अवस्था हामीले देख्यौँ। नेपालका तिनै तहका सरकारहरू जुन बनेका छन् यिनीहरूले आफ्नो तलब भत्ता खाने मात्रै भन्दा पनि आफ्नो मूल के हो आफ्नो जरो के हो आफ्नो किलो के हो यो बुझ्ने र त्यसलाई सुदृढ गर्ने कार्यमा लाग्नेछन् भन्ने अपेक्षा हामी राखौँ। यस भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।